हे गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2073 क्वेसनहरू सल्भ गर्दैछौँ, जुन चाहिँ म्याथमेटिक पोर्सनको रहेको छ। आज हामी चाहिँ आजको भिडियोमा हामी चाहिँ सबैसँग 15 क्वेसन सल्भ गर्ने ट्राई गर्नेछ। लेट्स सी कतिवटा क्वेसन सल्भ गरिन्छ आजको पार्टमा। रिमेनिङ क्वेसन चाहिँ नेक्स्ट पार्टमा सबै सल्भ गरिदिनेछौँ। सो द्याट तपाईँहरूको चाहिँ दुईवटा पार्टमा चाहिँ हामी चाहिँ 25 म्याथमेटिक्सको क्वेसनहरू सल्भ गर्नेवाला छौँ है त। ल, अब फर्स्ट अफ क्वेसनतर्फ लागिहाल्यो। फर्स्ट वान क्वेसनमा के भनेको छ, वाट इज नट अ लजिक स्टेटमेन्ट, लजिक कुन चाहिँ होइन भनेको छ। ल, अब अप्सनतर्फ लागौँ न त। नम्बर भनेको छ, अभियसली तपाईँको 30 चाहिँ नम्बर रहेको छ, क्वालिटेन चाहिँ रहेको छ, जो चाहिँ तपाईँहरूको चाहिँ राइट रहेको छ, यो चाहिँ हो, ट्रु हो भन्न खोजेको छ। सनराइज इन द वेस्ट रे, कुनै कुनै नेपालको अथवा नेपालकै कुनै ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ सूर्य चाहिँ वेस्टबाट पनि उदाउँछ, इस्टबाट पनि उदाउँछ भनेको छ। सो यो पनि करेक्ट चाहिँ हो है, लजिक हो भन्न खोजेको छु, अरू केही पनि होइन। यदि तपाईँहरूको राम्रोसँग पढ्नुभयो भने, इफ यु वर्क हार्ड यु विल पास, राम्रोसँग पढ्नुभयो भने अभियसली तपाईँ पास हुन सक्नुहुन्छ। सो यो पनि लजिक हो। तर क्वेसनले भनेको अनुसार चाहिँ के रहेको छ, कुन चाहिँ लजिक होइन भनेर सोधेको छ। सो अप्सनमा बी चाहिँ राइट एन्सर भयो, आई एम सिक भन्ने चाहिँ लजिक होइन, बुझ्नु भयो। ल, अब क्वेसन नम्बर 2 जाउँ न त। क्वेसन नम्बर 2 चाहिँ तपाईँहरूको मोडल अफ एक्स माइनस 2 इक्वल्स टु 5 दिएको छ, र एक्सको भ्यालु कति हो पत्ता लगा भनेको छ। हामीले के थाहा छ, मोडुलस भन्ने बित्तिकै एउटा नेगेटिभ साइन आउँछ, एउटा पोजिटिभ साइन आउँछ भनेर थाहा छ। सो द्याट ल, त्यही नै हामीले नेगेटिभ र पोजिटिभ राख्छौँ। एउटा हामीले नेगेटिभ राख्दाखेरि कसो हुन्छ, लेट सी, ल इक्वल्स टु 5 माइनस एक्स प्लस 2 इक्वल्स टु 5 भयो, माइनस एक्स इक्वल टु प्लस यता जाँदाखेरि माइनस भयो, एक्सको भ्यालु चाहिँ 3 भयो, सो देयरफोर एक्स इज इक्वल टु माइनस 3 एउटा आयो। ल, माइनस 3 आउनसाथ तपाईँहरूले चाहिँ के थाहा पाउनु भयो, यो अप्सन थ्रु कुन चाहिँ होइन र के अरे कुन चाहिँ राइट एन्सर रहेछ भन्दाखेरि तपाईँको अप्सन नम्बर डी हो त, थाहा पाइसक्नु भयो। किन भन्दाखेरि एक्सको भ्यालु सल्भ गर्दाखेरि एउटा माइनस 3 आइसकेको छ, अर्को हामीले पोजिटिभ राख्नै बाँकी छ नि त। सो ल, लेट सी न त। ल, इक्वल्स टु 5, एक्स माइनस 2 इक्वल्स टु 5, यो माइनस यता जाँदाखेरि प्लस हुन्छ, 5 + 2 एक्स इक्वल टु 7, सो देयरफोर एक्सको भ्यालु एउटा माइनस 3 आयो, एउटा प्लस 7 आयो। कुन चाहिँ अप्सनमा रहेको छ भन्नु त, अप्सन नम्बर तपाईँको चाहिँ अप्सन नम्बर डीमा रहेको छ, हेर्न सक्नुहुन्छ क्लियरली भयो है त। ल, अब त्यस्तै गरी हामी अप्सन नम्बर के अरे सरी क्वेसन नम्बर 3 जाउँ न त। त्यसै गरी ल, क्वेसन नम्बर 3 जाउँ है त। अब चाहिँ मैले चाहिँ 5 क्वेसनहरू सबै सोल्युसनहरू पुन भिडियोहरू मैले चाहिँ प्लेलिस्टमा प्रोभाइड गराइदिएको छु अहिलेसम्मको। सो सिकी टाट गर्नुहोला है त, तपाईँहरूले पनि म्याथमेटिक्स पोर्सनको कम्प्लिट पारिदिएको छु भने फिजिक्स केमिस्ट्रीको पनि राखेको छु प्लेलिस्ट, तपाईँले डिस्क्रिप्सन राखिदिएको छु, सिकी टाट गर्नुहोला है त। ल, क्वेसनले के भनेको छ, यदि ए माइनस बी इक्वल्स टु कुन चाहिँ अप्सन हुन्छ अरे भनेर सोधेको छ। ए माइनस बी रहेको छ, तपाईँहरूले पनि झुक्कुन सक्नुहुन्छ। ए माइनस बी इक्वल्स टु कुन चाहिँ हो भनेर क्वेसनले सोधेको छ। हामी चाहिँ डाइरेक्ट केबाट गर्छौँ, एउटा इक्जाम्पल इक्जाम्पल थ्रु तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गर्दैछु। ल, मैले एउटा ऱ्यान्डमली यु भनेर मैले चाहिँ 1 देखि 10 चाहिँ नम्बरहरू रहेछ भनेर ऱ्यान्डमली चुज गरेको छु। बी सरी यु भनेको युनिभर्सल सेट भयो, 1 देखि 10 रहेको छ भनेर ऱ्यान्डमली चुज गरेँ। ए भन्नको साथ मैले इभन नम्बर चुज गरेँ, 2, 4, 6, 8, 10 भनेर इभन नम्बर चुज गरेको छु। बी भन्नुको अर्थ चाहिँ म अड नम्बर चुज गरेँ, 1, 3, 5, 7, 9 भनेर अड नम्बर चुज गरेँ। अब यो दुइटा ए माइनस बी घटाउँ न त। ए माइनस बी घटाउँदाखेरि एको इलिमेन्ट के छ, इभन रहेको छ हो, 2, 4, 6, 8, 10 भयो। बी भन्नुको अर्थ अड रहेको छ। ल, अब कुनै पनि तपाईँहरूको कमनहरू छ भने क्यान्सल आउट गर्ने, रिमेनिङ चाहिँ लेखिहाल्, रिमेनिङ चाहिँ यो अगाडिको जुन हुन्छ त्यही नै लेख्नुपर्ने हुन्छ। कमन निकाल्नु भयो, कुनै पनि कमन भेटाउनु भयो, भेटाइन भनेपछि अगाडिको इलिमेन्ट जे जे छ त्यही नै हुनु पऱ्यो। सो समग्रमा गर्दाखेरि तपाईँको ए नै आयो हो, ए माइनस बी गर्दाखेरि ए नै आउनु पऱ्यो। तर हाम्रो अप्सनमा के छ, ए भन्ने इलिमेन्ट कतैपट्टि छैन। सो अब हामीले चाहिँ के गर्छौँ, अप्सनबाट चेक इट आउट गर्छौँ। ल, अप्सन नम्बर एमा जाऊँ है त। अप्सन नम्बर एमा जाँदाखेरि बी माइनस ए गरेको छौँ हो, अप्सन नम्बर एमा हेर्दाखेरि बी माइनस ए छ। ल, अब ठ्याक्कै तपाईँहरूको चाहिँ
ए माइनस बी अघि गर्दाखेरि ए आयो, यदि तपाईँहरूको बी माइनस ए गर्नुहुन्छ भने बीको इलिमेन्ट त अगाडि आउँछ नि त, हो, बीको इलिमेन्ट अगाडि आउँछ, एको इलिमेन्ट चाहिँ पछाडि आउँछ, जुन चाहिँ दुइटैमा कमन भेटाइँदैन, कमन पनि छैन। सो कमन छैन भनेपछि अगाडिको पार्ट जुन हुन्छ बीको इलिमेन्ट जे जे हुन्छ त्यही नै तपाईँहरूको राइट एन्सर हुनेवाला छ, जुन चाहिँ अलटुगेदर 1 3 5 7 9 हुन्छ। तर हाम्रो क्वेसनमा चाहिँ ए माइनस बी कस टू ए आएको छ, यो ए र यो बी चाहिँ बराबर छ त छैन, छैन भनेपछि अप्सन नम्बर ए चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। बुझ्नुभयो ल? अब त्यसो हो भने अप्सन नम्बर बीमा जाऊँ न त, अब अप्सन नम्बर बीमा जाऊँ है त। अप्सन नम्बर बीमा जाँदाखेरि एको कम्प्लिमेन्ट माइनस बीको कम्प्लिमेन्ट रहेको छ ल। एको कम्प्लिमेन्ट भनेको यु माइनस ए रहेको छ, बीको कम्प्लिमेन्ट भनेको यु माइनस बी रहेको छ है त ल। अब यु भनेको युनिभर्सल सेट हो, जुन चाहिँ अड नम्बर घटाउँ त अड नम्बर घटाउँदाखेरि तपाईँको सरी इभन नम्बर घटाउँदाखेरि अड आउँछ, 1 3 5 7 9 आयो। यसमा पनि सेम युनिभर्सल सेटमा, युनिभर्सल सेटमा अड नम्बर घटाउँदाखेरि तपाईँको इभन आयो, 2 4 6 8 10 आयो, तपाईँहरूले चिकेट आउट गर्न सक्नुहुन्छ है त ल। अब यो दुइटामा कमन केही पनि भेटाइन, केही पनि भेटाउने भनेको अर्थ यो अगाडिको जे छ त्यही नै हो, जुन चाहिँ अगाडिको सेट भनेको अड रहेको छ, अड भनेको अर्थ हामीले किलेक्ट गरेको छ बी नै आयो, जुन चाहिँ अप्सन नम्बर बीले, अप्सन नम्बर बीले पनि क्यापिटल बीको सेट दिएको छ, अघिकै अप्सन नम्बर एले पनि बीकै सेट दिएको थियो, त्यही भएर हाम्रो अप्सन नम्बर बी पनि राइट एन्सर होइन भन्न सकिन्छ ल। अब त्यसै गरे अप्सन नम्बर सीमा दाम है त, बीको कम्प्लिमेन्ट माइनस एको कम्प्लिमेन्ट रहेको छ, बीको कम्प्लिमेन्ट भनेको यु माइनस बी गर्नु पऱ्यो, एको कम्प्लिमेन्ट भनेको यु युनिभर्सल सेटमा ए घटाइदिनुपर्छ, अरू केही पनि गर्ने होइन, यु माइनस बी गर्दाखेरि युनिभर्सल सेटमा चाहिँ अर्ड नम्बर घटाउँ त, घटाउँदाखेरि तपाईँको के रिमेनिङ पार्ट भयो, इभन नम्बर रिमेनिङ पार्ट भयो भन्न खोजेको, त्यो 2 4 6 8 10 रिमेनिङ पार्ट भयो। अनि त्यसपछि यु माइनस ए गर्दाखेरि युनिभर्सल सेटमा एको घटाउँदाखेरि तपाईँको अर्ड नम्बर भयो, 1 3 5 7 9 बाँकी रह्यो, यो दुइटामा कमन छैन, कमन छैन भनेपछि यो अगाडिको सेट दिँदै छ त्यही आउने भयो, जुन चाहिँ अल्टुगेदर 2 4 6 8 10 आउने भयो, जुन चाहिँ अलरेडी हामीले त्यही नै निकालेको होइन त, जुन भनेको तपाईँहरूको यो इभन नम्बर हो, इभन नम्बर भनेको अर्थ यो सेट ए भयो, हेर्नु त अप्सन नम्बर सीले चाहिँ ए सेट दिएको त, हामीले ए माइनस बी क्यालकुलेसन गर्दा पनि सेम आएको छ, ए नै आएको छ, सो चाहिँ तपाईँको राइट एन्सर कुन चाहिँ हुन गयो भन्नु त, राइट एन्सर सी चाहिँ हुन गयो भन्न खोजेको, अरू केही पनि होइन है त ल। अप्सन नम्बर के अरे सरी क्वेसन नम्बर 3 लागि यसरी सर्टकटमा गर्न सक्नुहुन्छ है त, म चाहिँ सर्टकट वेमा सकेसम्म चाहिँ तपाईँहरूको चाहिँ लङकट प्रोसेसहरू नसिकाइकन तपाईँहरूको सर्टकट वे र के भन्छ अप्सन थ्रु तपाईँले चाहिँ सिकाउने प्रयास गर्नेछु, सो त सो द्याट तपाईँहरूको एक्जाममा पनि एकदमै इजी होस् भनेर है त ल। क्वेसन नम्बर 4 जा, क्वेसन नम्बर 4 जाँदै गर्दा जुन गरिदिएँ तपाईँहरूको लागि पनि, क्वेसन नम्बर 4 जा, क्वेसन नम्बर 4 जाँदै गर्दा तपाईँहरूको एफ अफ एउटा फङ्सन दिएको छ एक्स माइनस 3 भनेर, त्यसको इन्भर्स निकाल भनेर क्वेसनले सोधेको छ, इन्भर्स निकाल्दा तपाईँहरू केही पनि गर्नु पर्दैन, एकदमै सजिलो रहेको छ, जुन चाहिँ हामीले चाहिँ 9 10 पनि गरेको थियो इन्टरचेन्जिङ गरेर, हो त्यही कन्सेप्ट एप्लाई गर्छौँ है त ल। लेट सी ल, यहाँ चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि लेट वाई कस टु 2x - 3 गर्दै इन्टरचेन्जिङ गर्दै त, इन्टरचेन्जिङ एक्स एन्ड वाई गर्दै ल, ए 2x - 3y कस टु वाई भयो, यो माइनस यता जाँदाखेरि प्लस भयो, इक्वल्स टु 2x भयो, एक्सको भ्यालु भनेको वाई प्लस 3 / 2 भयो, सो देयरफोर फङ्सनको इन्भर्स भनेको अर्थ एक्स प्लस 3 / 2 भयो, यो कुनमा छ त्यही नै तपाईँको राइट एन्सर रहेको छ, कुनमा रहेको छ अरे अप्सन नम्बर एमा रहेको छ, सो चाहिँ तपाईँको अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन गयो, फोको पनि सकियो। अब क्वेसन नम्बर 5 जाम है त, क्वेसन नम्बर 5 के भनेको छ भन्दाखेरि तपाईँहरूको पिरियडिक फङ्सन निकाल्न भनेको, यो पिरियडिक भएर टर्म चाहिँ लास्टै धेरै रिपिट भएको छ, मैले अलरेडी पास्ट क्वेसनको डिस्कसन गर्दाखेरि मैले अलरेडी तपाईँलाई चाहिँ सिकाइसकेको छु, तर म यहाँ चाहिँ अब चाहिँ सर्टकट वे चाहिँ युज गर्नेवाला छु है त ल। क्वेसनले चाहिँ यदि तपाईँहरूको साइन एक्सको पिरियडिक फङ्सन के हो भनेर सोध्यो भने चाहिँ तपाईँहरूको 2π हुन्छ, आँखा चिम्मा गरेर 2π लेख्दा हुन्छ है त, साइन एक्स भने नि, कस एक्स भने नि, तपाईँहरूको सेक एक्स भने नि, कसेक एक्स भने नि है त,
यो चारो टाइपको पिरियडिक फङ्सन चाहिँ तपाईँहरूको 2π हुन्छ भनेर थाहा पाउनु पऱ्यो है त। ल अब थाहा पाइसकेपछि त भ्याइहाल्यो त काम त भ्याइहाल्यो त। अब हामीसँग एउटा फर्मुला रहेको छ है त, त्यो फर्मुलाको लागि तपाईँको डिस्कसन गर्नेछौँ, त्यसपछि अरू कुराकानी गर्नेछौँ है त। ल यदि तपाईँहरूको एफ अफ ए प्लस बी जस्तो छ भने, टर्म छ भने, यस्तो खालको म्याच गर्छ भने त्यसको पिरियडिक फङ्सन भनेको टी डिभाइड बाई एको मोडुलस हुन गयो। टी भनेको केही पनि होइन, जस्तो यो साइन छ भने साइनको पिरियडिक फङ्सन लेख्नु पऱ्यो, सेक छ भने सेकको पिरियडिक फङ्सन लेख्नु पऱ्यो, त्यो रहेको छ। र यो भित्रको जे छ नि हो योसँग कम्पेरिजन गर्नु पऱ्यो, योसँग एको अगाडि ए भन्नुको अर्थ कुन चाहिँ आउने भयो, टु आउने भयो, त्यही नै गरिदिने। ल साइनको पिरियडिक फङ्सन अघि भर्खरै तपाईँहरूको भनेको त कति रहेको थियो अरे, 2π रहेको थियो। ए भनेको अर्थ के आयो, कम्पेरिजन गरौँ न त। यो कम्पेरिजन गर्दा त एएक्स प्लस बी रहेको छ, यता हामीसँग साइनको ब्रैकेटभित्र 2x प्लस साई रहेको छ। एसँग कम्पेरिजन गर्दाखेरि हामीसँग 2 आयो, तल मात्रै चोइट गर्दाखेरि पाइ आयो। पिरियडिक फङ्सन भनेको पाई कुनमा छ, अप्सन नम्बर सीमा रहेको छ। यसरी चाहिँ तपाईँहरूको अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो है त। ल अब त्यसो भने क्वेसन नम्बर 6 लागौँ न त। र यदि हजुरहरूलाई चाहिँ अनलाइन मक टेस्टहरू दिन चाहनुहुन्छ भने अथवा नोटहरू सबै कुराहरू मेरो वेबसाइटमा राखिदिएको छु। यो वेबसाइटको नाम चाहिँ इन्ट्रान्स प्रिपरेसन हब .com भनेर रहेको छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु। यसबाट तपाईँले रियल टाइम मक टेस्ट दिन सक्नुहुन्छ है त। जस्तो कि बिएससी सोसाइटीमा चाहिँ यो 8 रहेको छ, क्लोज गरिदिइहालौँ न। त्यसपछि त तपाईँहरूको चाहिँ प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु, तपाईँहरूको 3 जति सेट रहेको छ, हेर्न सक्नुहुन्छ। प्र्याक्टिस सेटमा चाहिँ सेट 1 गएपछि तपाईँको रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। कुन कुन सिलेबसहरू रहेको छ सिलेबसहरू पनि राखिदिएको छ, स्टार्टमा क्लिक गरिहालौँ। स्टार्टमा क्लिक गरेपछि तपाईँको टाइमरहरू पनि स्टार्ट भयो, कतिवटा क्वेसनहरू गर्नुभयो। नेक्स्ट गर्दाखेरि रातो भनेको चाहिँ रङ हो, हरियो भनेको चाहिँ राइट एन्सर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र सोल्युसनहरू पनि पाउन सक्नुहुन्छ लास्टमा इन्ड अफ द है त। अनि त्यसपछि पास्ट इयर क्वेसनमा हेर्नुहुन्छ भने सबै मैले राखिदिएको छु, तपाईँलाई चेक इट आउट गर्न सक्नुहुन्छ। एलोन विथ दी भिडियो पनि राखिदिएको छु। जस्तै 69 हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ यहाँ भिडियोको पोर्सनहरू पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरू सेम एज इट इज रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। जस्तै कि तपाईँहरूको चाहिँ मोडल क्वेसन 79 हेर्नुहुन्छ भने पनि तपाईँहरूको चाहिँ सेम एज इट इज तपाईँहरूको चाहिँ भिडियो पनि राखिदिएको छु, साथसाथै तपाईँहरूको चाहिँ भिडियोहरू पनि भयो, हेर्न सक्नुहुन्छ भिडियोहरू सबै राखिदिएको छु। त्यसपछि यहाँ चाहिँ तपाईँको रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ, तपाईँहरूको चाहिँ कुन चाहिँ हो। सबै क्वेसन सल्भ गरेपछि सोल्युसन हेर्नको लागि तपाईँहरूको चाहिँ लगइन गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु परेन। जस यो चाहिँ यो वेबसाइट चाहिँ तपाईँहरूको लागि खजाना रहेको छ। नोटहरू पनि राखिदिएको छु, म्याथमेटिक्सको नोटहरू राखिदिएको छु भने तपाईँहरूको चाहिँ कम्प्युटरको पनि राखिदिएको छु, चेक इट आउट गर्नु होला। कलेजको फी स्ट्रक्चरदेखि चाहिँ कुन कुन रिक्वायरमेन्ट के अरे कुन कुन कलेजहरूमा कतिवटा सिट रहेको छ, इच एन्ड एभ्रिथिङ चाहिँ मेरो वेबसाइटमा रहेको छ, चेक इट आउट गर्न नबिर्सनु होला है त। क्वेसन नम्बर 6 के कस्तो भनेको छ, लेट्स सी। क्वेसन नम्बर 6 चाहिँ तपाईँहरूको जिपेमा भनेको छ 4th, 7th, 10th ल रोक्नुहोस् है त, यहाँ एकैछिन रोक्नुहोस्। 4th term, 7th term र 10th term भनेको छ अफ जिपिआर, यिनीहरूको जिपी चाहिँ एलएमएन रहेको छ भने कुन चाहिँ अप्सन म्याच गर्छ। ल अब हामीले जिपी भन्ने बित्तिकै के थाहा पाएको छौँ भन्दाखेरि मिडल टर्मको स्क्वायर इक्वल्स टु फर्स्ट र लास्ट हुन्छ भनेर त तपाईँहरूलाई फर्मुला थाहा छ त। जस्तो कि एबिसी भने 3 term चाहिँ तपाईँको जिपीमा छ भने, यसको जिपीमा छ भने हामीले चाहिँ यसरी हुँदो रहेछ भनेर थाहा पाएको होइन त। मिडल टर्म इक्वल्स टु फर्स्ट र लास्टको हुन्छ, अथवा यसलाई चाहिँ यस्तोहरू पनि लेख्न सक्नुहुन्छ, बी इक्वल्स टु रुट ओभर एसी लेख्न सक्नुहुन्छ। यो लेख्नु र यो लेख्नु कुराकानी एउटै होइन त। ल अब यो त्यसो हो भने यो चाहिँ कुन चाहिँ राइट एन्सर रहेको छ, कुन चाहिँ अप्सनमा रहेको छ, चेक इट आउट गरौँ त। अप्सन नम्बर एमा रहेको छ, त्यही भएर हाम्रो अप्सन नम्बर ए चाहिँ राइट एन्सर भएको छ है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 7 लाग्यौँ। क्वेसन नम्बर 7 म तपाईँलाई चाहिँ सर्टकट ट्रिक युज गर्नेवाला छु, डन्ट बी वरी। क्वेसन नम्बर 7 लाग्यो। क्वेसन नम्बर 7 गर्दाखेरि 1+3 छ, सरी 1.3 छ, 3.5 अथवा मल्टिप्लिकेसन भन्न सक्नुहुन्छ, नो प्रब्लम। ल यस्तो खालको टर्महरू रहेछ। यो गर्दाखेरि 1 × 3 गर्दाखेरि 3 भयो, 3×5 जा 15 भयो, 7×5 = 35 भयो, यस्तरी भयो भनेर खोजेको है त। ल अब हामी चाहिँ अप्सनबाट जाउँ, फ्रम अप्सनबाट जाउँ, अप्सन नम्बर एमा जाउँ है त। 1+1 ब्रैकेटमा 1+2 रहेको छ, यता
ब्रैकेट क्लोजिंग ब्रैकेट छुट्टाएको रहेको छ अरू केही पनि होइन, हामी चाहिँ यनको भ्याल्यु वान राखिदिन्छौँ है त, एकचोटि वान एकचोटि टू राख्दै राख्दै जान्छौँ भनेको ल। अब यो केस यो अप्सन नम्बर एमा यनको भ्याल्यु वान राख्दाखेरि वान प्लस वान टू भयो, टू प्लस सरी वान प्लस टू गर्दाखेरि थ्री भयो, थ्री टू चाहिँ सिक्स भएको छ ल। यनको भ्याल्यु वान राख्दाखेरि फर्स्ट टर्म चाहिँ तपाईँको थ्री आउनु पऱ्यो, तर यहाँ चाहिँ कति आएको छ सिक्स आएको छ, एन्सर मिलेन अप्सन नम्बर बीमा त। यन प्लस वान यन प्लस थ्री राखेको छ, यनको ठाउँमा वान राखौँ त, वान राख्दाखेरि वान प्लस वान टू भयो, वान राख्दाखेरि थ्री प्लस वान गर्दाखेरि फोर, चार गर्दा आठ हो, तर हाम्रो आउनुपर्ने कति थ्री आउनु पऱ्यो, यो पनि अप्सन मिलेन है त ल। अब त्यसो हो भने अप्सन नम्बर सीमा जाऊँ नि त, के रहेको छ फोर यन स्क्वायर माइनस वान रहेको छ, यनको ठाउँमा हामीले चाहिँ वान नै राखेको छौँ, फोर इन्टु वानको स्क्वायर माइनस वान, सो त्यही तपाईँको क्यालकुलेसन गर्नुभयो भने थ्री आ फर्स्ट टर्मसँग म्याच भयो, इट्स ओके। अब यनको भ्यालु टू राखौँ न, टू राख्दाखेरि यहाँ चाहिँ कस्तो आयो यनको ठाउँमा है त, फोर इन्टु टूको स्क्वायर माइनस वान, टूको स्क्वायर भनेको चार भयो, चार इन्टु चार गर्दाखेरि सोह्र माइनस एक गर्दाखेरि तपाईँहरूको पन्ध्र भयो, सेकेन्ड टर्म भनेको पन्ध्र राखेकै छ त, थर्ड टर्म पनि तपाईँहरूको तपाईँहरूको यनको भ्याल्यु थ्री राख्नुहुन्छ भने पनि थर्टी फाइभले आउँछ, चेक इट आउट गर्नुहोला। सो द्याट हामीले के थाहा पायौँ भन्दाखेरि हाम्रो अप्सन चाहिँ सी रहेछ भनेर थाहा पायौँ। हेर्नु त यनको भ्याल्यु वान राख्दाखेरि थ्री आएको छ, जुन चाहिँ हाम्रो चाहिँ गिभन सेडसँग म्याच गरेको छ, यनको भ्याल्यु टू राख्दाखेरि पन्ध्र आएको छ, अगेन तपाईँको गिभन सेडसँग म्याच गरेको छ, सो द्याट हाम्रो अप्सन नम्बर सी रहेछ भनेर थाहा पाएको छौँ है त ल। अब क्वेसन नम्बर एटमा जाउँ, अब चाहिँ क्वेसन नम्बर एटमा लागिहालौँ न त। क्वेसन नम्बर एटको लागि यो पनि यस्तो खालको क्वेसनहरू पनि धेरै रिपिट भएको छ, रिपिट भन्नुको अर्थ सेम क्वेसन त होइन तर हल्का डिफ्रेन्ट टाइपको चाहिँ रिपिट भएको छ, सो द्याट तपाईँले यो क्वेसन चाहिँ राम्रोसँग हेर्नु होला है त, क्वेसन नम्बर एटको लागि है त। यहाँ चाहिँ के भनेको छ, साइन ब्राकेटमा चाहिँ कस इनवर्स याक्स भनेर रहेको छ, मैले के गर्छु भन्दाखेरि कस इनवर्सलाई मैले चाहिँ थिटा भनेर लेट गरिदिन्छु है त ल। त्यसो हो भने कस थिटा इक्वल्स टू याक्स नगयो, अब यो फर्मुला थाहा छ कि छैन कुनै, फुन्टेको बाउ फुन्टे हेरा हेरै भयो है त ल। कसो भन्ने बित्तिकै बी बाई एच हुन्छ, डिनोमिनेटरमा केही पनि छैन, सो द्याट वान भयो, सो देयरफोर पीको भ्याल्यु याक्स भयो, एचको भ्याल्यु वान भयो। अब पीको भ्याल्यु त छैन, पीको भ्याल्यु फर्मुला एप्लाई गरेर गर्ने हो, जुन चाहिँ एच स्क्वायर माइनस बीको स्क्वायर फर्मुला लगाउने, वानको स्क्वायर माइनस एक्स स्क्वायर गरिदिने हो, सो द्याट वान माइनस एक्स भन्ने फर्मुला आयो ल। अब हेरौँ है त यो चाहिँ, अब हेरौँ है त साइनको साइन यो भित्रपट्टिको लेट कति गर्नुभएको छ, थिटा लेट गर्नुभएको छ, सो द्याट साइन थिटा भयो, साइन थिटाको फर्मुला के रहेको छ, पी बाई एच रहेको छ, पीको त अलरेडी निकालिसकेको छौँ त हामीले वान माइनस एक्स भनेर, एचको भ्याल्यु हामीसँग अलरेडी छ त वान भनेर, सो द्याट तपाईँहरूको चाहिँ वान माइनस एक्स मात्र आयो, कुन चाहिँ अप्सनले दिएको छ, अप्सन नम्बर डीले दिएको छ, सो द्याट तपाईँहरूको अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन गयो, बुझ्नुभयो ल। अब क्वेसन नम्बर नाइन्टिनमा सरी नाइनमा लाग्यौँ, एटको सकिएको क्वेसन नम्बर नाइनमा लाग्यौँ, क्वेसन नम्बर नाइनमा लाग्दाखेरि तपाईँहरूको अप्सन चाहिँ मिस्टेक रहेको छ ल। क्वेसन नम्बर नाइनमा लाग्यौँ न त, कसेक टू एक्स माइनस टू इक्वल्स टू जिरो राखेको थियो, अब यसलाई सल्भ गरौँ है त, कसेक भनिरहेको छ यो माइनस यता लगिदिउँ न पहिला चाहिँ, कसेक टू एक्स इक्वल टू टू बाई हो। अब कसेक भनेको कसेक एक्स भनेको वान डिभाइड बाई साइन एक्स होइन र, हो यहाँनिर पनि त्यही नै कन्सेप्ट एप्लाई गर्छौँ है त, साइन टू एक्स एङ्गल जे छ त्यही नै भयो है त ल। अब मैले के गर्छु यो टूलाई यहाँनिर लगिदिन्छु, यो साइनलाई यता हटाइदिन्छु कि स्वाप गरिदिन्छु भनेर खोजेको, अरू केही पनि होइन है त, वान डिभाइड बाई टू इक्वल्स टू साइन टू एक्स, अभियसली यो चाहिँ गर्न पाउँछु है त ल। अब साइनमा चाहिँ, अब साइनमा चाहिँ कति एङ्गल भयो भने हाम्रो रिजल्ट चाहिँ वान बाई टू आउँछ, जस्तै कि साइन जिरोको हुन्छ कि साइन थर्टीको हुन्छ कि साइन फोर्टी फाइभको हुन्छ कि साइन सिक्सटीको हुन्छ कि साइन नाइन्टीको हुन्छ, कुन चाहिँ एङ्गलको चाहिँ हाम्रो रिजल्ट चाहिँ वान बाई टू आउँछ, कुन चाहिँमा जिरोमा थर्टीमा फोर्टी फाइभ सिक्सटी नाइन्टी कुनमा आउँछ भनेर पहिला थाहा पाउनु पऱ्यो, यहाँ चाहिँ याद छुटेको रहेको छ, कुनमा आउँछ भनेर थाहा पाउनु पऱ्यो। अभियसली तपाईँहरूको चाहिँ साइन, अभियसली तपाईँहरूको साइन थर्टीमा चाहिँ वान बाई टू आउँछ,
वान बाई टू साइन थर्टी भनेको अर्थ तपाईँको कति हो पाई बाई सिक्स होइन त ओके त्यही नै कन्सेप्ट एप्लाई गर्छौँ है त ल यहाँ चाहिँ तपाईँको जेनरल भ्यालु सोल्युसनको रहेको छ यदि तपाईँहरूको साइन एक्स मात्र भने यसो यस्तो टाइममा यहाँ चाहिँ साइन टू एक्स रहेको छ इन केस साइन एक्स इक्वल्स टू वान बाई टू भएको भए हाम्रो जेनरल सोल्युसन यस्तो खालको हुन जान्थ्यो यन पाई प्लस माइनस माइनस वानको पावर बाई यन र पाई बाई सिक्स हुन्थ्यो जेनरल सोल्युसनको फर्मुला है त साइन एक्सको फर्मुला अथवा कस एक्सको फर्मुला भनेको अर्थ एक्स इज इक्वल टू यन पाई प्लस माइनस माइनस वानको टुप्पोमा यन यहाँ अल्फा हुन्थ्यो अल्फाको ठाउँमा हामीसँग पाई बाई सिक्स छ त्यही भएर यहाँ चाहिँ पाई बाई सिक्स राखेको बुझ्नु भयो यो त साइन एक्सको भयो हामीलाई चाहियो साइन टू एक्सको चाहियो सो द्याट अब हामीले के गर्छौँ ल हेर्नुहोस् फर साइन टू एक्सको लागि अब के गरिदिन्छौँ साइन टू एक्सको चाहिएको छ होइन र सो द्याट टू एक्स इज इक्वल टू यो पुरै कपी पेस्ट गर्छौँ यहाँनिर ल हेर्नुहोस् है त पाई बाई सिक्स भयो अब यो टू चाहिँ यता पुरै मल्टिप्लाई गरिदिन्छ एक्स इज इक्वल टू यन पाई डिभाइड बाई टू भयो प्लस माइनस वानको पावरमा पाई बाई सिक्स डिभाइड बाई टू गर्दाखेरि तपाईँको सिक्स सिक्सटी त टुवेल्भ यो चाहिँ तपाईँहरूको करेक्ट एन्सर आएको छ तर अप्सनमा हेरौँ त तपाईँहरूको यस्तो खालको कतैपट्टि छैन सो द्याट अप्सन चाहिँ मिस्टेक रहेको छ म भन्न चाहन्छु बुझ्नु भयो ल अब त्यसो हो भने क्वेसन नम्बर टेनमा लागिहाल यो चाहिँ अप्सन मिस्टेक रहेको छ क्वेसन नम्बर नाइनको लागि तर मैले मोडिफाई गरेर राख्यो भने चाहिँ अप्सन नम्बर सी चाहिँ राखिदिन्छु है त मोडिफाई गरेर राख्यो भने अप्सन नम्बर सी चाहिँ मोडिफाई गर्न सक्छु बुझ्नु भयो ल भन्नुको अर्थात् यो क्वेसनसँग हाम्रो चाहिँ सोल्युसन एन्सर जति आएको छ नि त्यो यो एक्सको भ्यालु हो त्यो चाहिँ मोडिफाई गरेर अप्सन नम्बर सी चाहिँ राखिदिन्छु भन्न खोजेको अरू के पनि होइन है त ल अब क्वेसन नम्बर नाइन पनि सकिएको क्वेसन नम्बर टेनमा लाग क्वेसन नम्बर टेनमा है त क्वेसन नम्बर टेनमा चाहिँ तपाईँहरूको डिटर्मिनेन्टको भ्यालु निकाल्न भनिएको छ डिटर्मिनेन्ट इक्वल्स टू जिरो दिएको छ भने के को भ्यालु निकाल भनेर क्वेसनले सोधेको छ है त ल जो त मैले डाइरेक्ट गरिदिएँ है त के वान जिरो टू जिरो के जिरो टू माइनस वान इक्वल्स टू जिरो हो भनेर चाहिँ अलरेडी भनिदिएको छ क्वेसनले भनिदिएको छ सो क्यान्सल आउट बाँकी रह्यो जिरो वान टू माइनस वान बाँकी रह्यो फर्म यहाँ प्लस हुन्छ भने यहाँ माइनस हुन्छ फर्मुला अनुसार डिटर्मिनेन्टको अरू केही पनि होइन रिमेनिङ यहाँ चाहिँ लेखेँ प्लस जिरो जिरो भनेपछि त अलरेडी पुरै टर्म नै जिरो भयो केही पनि गर्नु परेन भन्न खोज्यो है त ल यहाँ चाहिँ तपाईँहरूको क्रस मल्टिप्लिकेसन जिरो भयो माइनस टू इन्टू फर्मुला डिटर्मिनेन्टको फर्मुला अनुसार भन्न खोजेको छु टू इन्टू माइनस वान गर्दाखेरि माइनस टू हुन्छ यो चाहिँ अलरेडी जिरो भयो केही पनि गर्नु परेन ल भयो सो द्याट माइनस टू केको स्क्वायर माइनस माइनस प्लस टू भयो इक्वल्स टू जिरो सो द्याट माइनस टू केको स्क्वायर इक्वल्स टू माइनस टू भयो छ टू पनि छ हिट केको स्क्वायर इक्वल्स टू वान भयो सो देयर फोर केको भ्यालु चाहिँ प्लस माइनस वान आयो प्लस माइनस वान चाहिँ कुनमा छ अप्सन नम्बर डीमा रहेको छ सो द्याट अप्सन नम्बर डी चाहिँ तपाईँहरूको राइट एन्सर हुन गयो ल क्वेसन नम्बर एघारमा जाउँ न त भ्याइँदैन जस्तो हो पन्ध्रवटा ल लेट्स सी जतिवटा भ्याइन्छ भ्याइन्छ तर पन्ध्रवटा भ्याउने कोसिस गर्नेछौँ है त क्वेसन नम्बर एघारमा जाउँ सेम एज इट इज रहेको छ नो हि इन्भर्स भनेको अर्थ क्वेसन चाहिँ तपाईँको चाहिँ हल्का ल्याङ्ग्वेजमा दिएको अरू केही पनि होइन नो इन्भर्स भन्नुको अर्थ तपाईँहरूको डिटर्मिनेन्टको भ्यालु जिरो हो भनेर खोजेको अरू केही पनि होइन है त सो द्याट तपाईँको डिटर्मिनेन्टको भ्यालु भनेपछि चाहिँ तपाईँहरूको चाहिँ एको म्याट्रिसेस त दिएकै छ सिक्स थ्री एक्स माइनस टू र यहाँ एक्स र तपाईँहरूको एक्सको भ्यालु पत्ता लगाउनु पऱ्यो जुन चाहिँ यो दुइटा मल्टिप्लाई गर्दाखेरि सिक्स एक्स भयो फर्मुला अनुसार चाहिँ माइनस हुनु पऱ्यो एक्स माइनस टू इक्वल्स टू जिरो सिक्स एक्स माइनस थ्री एक्स माइनस माइनस प्लस भयो यो घटाउँदाखेरि तपाईँको थ्री थ्री एक्स भयो माइनस यो प्लस यता जाँदाखेरि माइनस भयो है त माइनस टू कुनमा छ अप्सन नम्बर सीको राइट एन्सर भयो बुझ्नु भयो ल क्वेसन नम्बर बाह्रमा जाम अब चाहिँ कुनै पनि ढिला नगरिकन बाह्रमा गइहाल बाह्रमा जाँदाखेरि तपाईँको क्वेसनले के भनेको छ फर्मुला के अरे सरी थ्योरी रहेको छ है त बाह्रमा जाँदाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि
we if the system has if the system of the equation has zero solution, only then the solution is zero solution भनेर कुन चाहिँले भन्ने हो भनेर क्वेसनले सोधेको छ कुन चाहिँ हो भनेर छ सो आकाशमा गएर यसको थ्योरी रहेको छ जुन चाहिँ अप्सन चाहिँ ट्रिबल सोलुसन हुन जान्छ ट्रिबल भनेको जिरो सोलुसन हो वन्ली देन द सोलुसन इज भनेको छ नि त जिरो सोलुसन कुनै भने ट्रिबल सोलुसन भन्दै यो चाहिँ थ्योरी रहेको छ कल्टा पार्नु होला है त ल अब क्वेसन नम्बर चाहिँ तपाईँहरूको थर्टिनमा गइहाल थर्टिनमा गइहाला वान प्लस आईको पावर होलको पावर सिक्स प्लस वान माइनस आईको होलको पावर सिक्स रहेको छ हो भने मैले यसरी गरिदिन्छु नि त मैले त अभियसली यसरी गर्न चाहिँ पाउँछु होला हो ल अरू मैले केही पनि गरेको छैन गर्न पाउँछु पाइन्छ पहिला वान वान प्लस आईको होल स्क्वायर गर्यो फेरि त्यसको पुरै कर्ली ब्रैकेटको क्युब गर्यो टू थ्री त सिक्स त हो नि त हाम्रो त अलरेडी सिक्स नै छ कुराकानी एउटै भयो सो मैले के गर्छु पहिला भित्रको होल स्क्वायरको फर्मुलामा लगाउँछु है त सो ए स्क्वायर माइन ए स्क्वायर प्लस टू एबी प्लस बीको स्क्वायर हो होलको क्युब चाहिँ छँदैछ सेम एज इट यता पनि त्यही नै फर्मुला लगाउँछु है त क्युब त छँदैछ हो भने आई स्क्वायर भनेको माइनस वान हुँदो रहेछ मलाई त थाहा नै छ त हो त्यही नै कन्सेप्ट एप्लाई गर्छु सेम एज इट दुवैमा है त प्लसमा पनि माइनसमा पनि त्यही नै एप्लाई गर्छु है त मैले डाइरेक्ट गरेको हो अरू केही पनि होइन है त ल यो दुइटा चोइट टु आईको क्युब भयो यता भयो यो दुइटा चोइट माइनस टु आईको क्युब भयो बुझ्नु भयो गर्दाखेरि एट आईको क्युब अनि यता चाहिँ तपाईँको माइनस हुन्छ एट आइक्यु गर एट आइक्यु गर्दै हेर्नुहुन्छ भने तपाईँहरूको क्यान्सल आउट यता यो प्लस छ भने यो माइनस छ दुइटै क्यान्सल आउट हुन्छ भन्ने सोच्नुहुन्छ त्यो पनि गर्न पाइन्छ इट्स ओके तर अब होइन अब फर्दर गर्न चाहनुहुन्छ भने फर्दरको लागि पनि गरिदिन्छु है त यतिमै पनि एन्सर आयो हेर्नु त दुइटै सेम नै छ त एउटा पोजिटिभ छ भने एउटा नेगेटिभ छ केही फरक पऱ्यो त छैन नि त केही फरक अब फर्दर कसरी के गर्ने म तपाईँलाई त्यो पनि भनिदिन्छु है त आईको क्युब भनिरहेको छ त मैले आई स्क्वायर इन्टु आई गरिदिएँ नि त यतापट्टि पनि सेम आई स्क्वायर इन्टु आई गरिदिएँ अब हामीले के थाहा छ आई स्क्वायर भनेको माइनस वान रहेको छ माइनस वान गरिदिएँ इन्टु आई है त यहाँ पनि सेम गरिदिएँ इन्टु आई ल गर्दाखेरि तपाईँहरूको चाहिँ नेगेटिभ एट आई भयो गर्दाखेरि माइनस माइनस प्लस एट आई भयो फेरि तपाईँहरूको गर्दाखेरि जिरो यो र यो चाहिँ तपाईँहरूको एउटै हेर्ने त हेर्नु त एउटै एउटै हो तर पावरमा आईको पावरमा पो डिफ्रेन्स छ त सो सल्भ गर्नुहुन्छ प्रोसेस चाहिँ यसरी रहेको छ एन्सर निकाले जिरो रहेको छ तर हामीलाई चाहिँ प्रोसेस भन्दा नि राइट एन्सरमा चाहिँ फोकस गर्नुपर्छ क्या इक्जाममा राइट एन्सरमा टिक लगाउनुपर्छ प्रोसेस चाहिँदैन त्यही भएर हाम्रो चाहिँ यहीँ यहाँनिर पनि तपाईँको सेम जिरो नै आएको छ फर्दर किन गर्ने भन्ने कुराकानी गर्नुहुन्छ भने मैले प्रोसेस भनेर देखाएको हो अरू केही पनि है त सो अप्सन नम्बर थर्टिनको ए रहेको छ ल अब आजको भिडियोमा चाहिँ यति नै गर रिमेनिङ क्वेसनहरू चाहिँ 14 चाहिँ 25 रिमेनिङ क्वेसनहरू चाहिँ नेक्स्ट पार्टमा चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड गराइदिनेवाला छु सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे